मानव जातिको इतिहासमा यो एउटा ठूलो चुनौती बनेर सबैको माझ आइरहेको छ। हजुर हजुर यस महामारीबाट लड्न जुझ्न विश्व एक हिसाबले प्रयत्नरत छ। हजुर हजुर यस महामारीले नेपाललाई पनि एक हिसाबले त्रसित र तनावमा राखेको अवस्था छ। हजुर हजुर हो। यस्तो परिवेशमा सरकार आफ्नै तरिकाले र विभिन्न सङ्घ संस्था आफ्नै तरिकाले यस समस्याबाट बाहिर आउन प्रयास गरिरहेको परिवेशमा हामीले हिजोबाट सर्वपक्षीय निकासको यो फेसबुक लाइभ अन्तर्वार्ता कार्यक्रम सुरु गरेका छौँ। आज दोस्रो दिनको सेसनमा हामीसँग हुनुहुन्छ समाजवादी पार्टीको नेपाल बौद्धिक पेसाकर्मी महासङ्घका केन्द्रीय अध्यक्ष आदरणीय कृष्ण शर्माजी, उहाँलाई स्वागत गरौँ। हजुर धन्यवाद हजुरलाई। हजुर लगायत यो फेसबुक लाइभमा आउनुभएका देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि म यो फेसबुक लाइभबाट चाहिँ हार्दिक नमस्कार गर्न चाहन्छु। सङ्घीय अनलाइनबाट हामीलाई देश र विदेशमा सुनिराख्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई आज हामी कृष्ण सरसँगको अन्तर्वार्ता पस्किनेछौँ। मैले सुरु गरेँ कृष्ण सर यहाँको दिनचर्याबाट, यहाँको दिनचर्या कसरी बितिरहेको छ? हजुर, मेरो अलिकति अब यो वस्तुगत अवस्थामा परिवर्तन आएपछि मेरो जीवनशैलीमा नै केही परिवर्तन आइराखेको छ। म बिहान सबेरै उठेर यो म बसिराखेको ठाउँ अलिक खुल्ला छ, अलि घना बस्ती पनि छैन, मानवहरूको आवाज जावत नै नभए हुनाले मैले आफ्नो नियमित शारीरिक एक्सर्साइज गर्छु। अनि त्यसपछि मैले चाहिँ अब नियमित क्रियाकलाप गरेर नुहाइधुवाइ गरेर चिया नास्ता गरेर चाहिँ अब नयाँ अपडेटहरू के छ त्यो अपडेटहरू हेर्छु। त्यसको साथसाथै अनि त्यसपछि म कानुनको विद्यार्थी भएको हुनाले मेरो कानुनको विषयमा पनि मैले धेरै पुस्तकहरू जम्मा गरेको छु। त्यसको साथसाथै अब अहिलेको चाहिँ करेन्ट इस्युहरूमा पनि मैले आफूलाई अपडेट गर्नको लागि चाहिँ अध्ययन गर्छु। र अब दिउँसोमा मेरो करेसा बारीमा मैले अलिकति साग सब्जीहरू अब अहिलेका मौसमी तरकारीहरू लगाउने काममा पनि घर परिवारलाई सहयोग गर्छु। र बेलुकी पख पनि मेरो त्यही अध्ययनमा नै मेरो समय पुगिराखेको छैन। मैले अलि बढी यो सामाजिक सञ्जाल र अब अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय खबरहरूबाट आफूलाई अपडेट गर्ने कुरामा अलि बढी चाहिँ केन्द्रित गरेर आइरहेको छु। यो अहिले इम्युनिटी बढाउनलाई मान्छेले अलिक थरी प्रयास गरिरहेका छन्, हजुरले त्यस्तो विशेष केही गर्नु भएको छ? अब अहिले स्वाभाविक रूपले बाहिरको खानाहरू त अब चाहेर पनि खान पाइने भइएन। मेरो घरमा अलिकति अब तरकारीहरू चाहिँ आफै उत्पादन हुने अलि अर्ग्यानिक खानाहरू मैले पहिलेदेखि पनि खाने, गाउँबाट कोदो ल्याएर अब रोटी र ढिँडोहरू खाने, मकैको आटोहरू खाने, अनि त्यसपछि दुध मोहीहरू खाने मेरो पहिलेदेखिको बानी पनि थियो। अहिले त्यसलाई अलि बढाएको छु। हजुरले त बढाउन पाउनु भएको छ, तर देशका विभिन्न भूभागमा अहिले धेरै मान्छे भोकै बसिरहेछन्, बस्नु बाध्य भइरहेछन्। यस्तो परिवेशमा यहाँको सक्रियता, यहाँको एक खालको सहयोग कसरी भइरहेछ, त्यो तरिकाले के गरिराख्नु? एकदम ठिक कुरा गर्नुभयो। मलाई पनि अब यो अलिकति कोरोना भाइरसको साथसाथै यो भोकको समस्याले जो एउटा विपन्न नागरिकहरूमा एउटा सङ्कट ल्याएको छ र एउटा पैदलै हिँडेर आफ्नो घरतर्फ बाँच्नका लागि मान्छेहरू हिँडिराखेको अवस्था पनि छ। त्यो वर्गको त्यो पीडा, त्यो चाहिँ उनीहरूको भोगाइ देख्दाखेरि मनमा अलिकति छुने गर्छ। त्यो भएर मैले समय समयमा राजनीतिक निकायहरू, सरकार, राज्यलाई घचघचाउने काम पनि गरेको छु। र मेरो आफ्नो तर्फबाट पनि मैले सामूहिक प्रयासमा त्यस्ता विचलनीमा परेकाहरूलाई सहयोग गर्नको लागि आफूले सकेको भूमिका निर्वाह गरेको छु। र म बागलुङ जिल्लाको भएको हुनाले बागलुङ जिल्लाबाट काठमाडौँमा बसेर त्यसरी चाहिँ ज्यालादारी गर्ने मजदुरहरू, विद्यार्थीहरू जो अप्ठ्यारोमा परेका छन् उनीहरूलाई सहयोग गर्नु पर्यो भनेर साथीहरूले एउटा कमिटीको प्रस्ताव राख्नुभएको छ। त्यो कमिटीमा पनि म बसेको छु र हामीले त्यस्तो अप्ठ्यारोमा परेकालाई
आफ्नो ठाउँबाट जो जहाँ छ त्यहाँबाट चाहिँ सहयोग पनि गर्दै आएर छौँ। त्यतिले मात्रै हाम्रो चित्त बुझिराखेको छैन। ठुलो हिस्सा अहिले नेपाली समाज अल्पविकासमा छ, गरिबीमा छ, बेरोजगारीमा छ। त पहिलेदेखि पनि थियो, तर यो महामारीले झन् ठुलो सङ्कट ल्याइदिएको छ। त्यो वर्गलाई चाहिँ बाँच्न पाउने अधिकारको रक्षा गर्नुपर्छ भन्ने मान्यताका साथ मैले आफ्नो भयभरको एउटा चाहिँ जुन एउटा चाहिँ शक्ति हो भनौँ, अथवा मैले बोल्ने ठाउँ हो, सामाजिक सञ्जालबाट उठाउनु पर्ने आवाज हो, फोन सम्पर्क गर्नुपर्ने हो र सम्बन्धित निकायहरूलाई घचघचाउनु पर्ने हो, त्यो काम चाहिँ गरिराखेकै अवस्था छ। अनि अहिले यहाँको पार्टीको संघीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले एउटा नयाँ खालको सर्वपक्षीय अभियान सुरु गर्नु भएको छ। त्यो खासै त्यसले गति लिन सकेको छैन। हजुर, त्यो अभियान के हो, त्यसको बारेमा यहाँले अलिकति भनिदिनुहोस् न। एकदम ठिक प्रश्न उठाउनु भयो। अहिले हामी मात्रै होइन, विश्व मानव जातिले नै एउटा इतिहासमा कहिल्यै नभोगेको एउटा सङ्कट बेहोरिराखेको छ। यो महामारीबाट मानव जीवनमा आएको सङ्कटलाई हल गर्नको लागि कुनै एउटा सिङ्गल राष्ट्रले अथवा कुनै एउटा सरकारले मात्रै यो समस्या समाधान गर्न सक्दैन। त्यसो भएर विश्वव्यापी रूपमा नै मानव जाति बीचमा एउटा ऐक्यबद्धता, साझा प्रयत्न हुनुपर्ने यो साझा लडाईँ पनि हो, साझा समस्या भएको हुनाले। र नेपालको सन्दर्भमा पनि राजनीतिक दलहरू र यो रोगसँग लड्नका लागि स्वास्थ्य विज्ञहरू, सरकारवालाहरू, नागरिक समाजहरू र सबैलाई एक ठाउँमा ल्याएर सत्तापक्ष प्रतिपक्ष, राजनीतिक दायरा अथवा कुनै विचारको दायरा भन्दा पनि माथि उठेर सबै एक ठाउँमा उभिएर यो महामारीका विरुद्धमा लड्नुपर्ने, आवश्यक रणनैतिक योजनाहरू बनाउनु पर्ने, कार्यक्रमहरू तय गर्नुपर्ने, जनतालाई पनि एकदम भरोसा दिनुपर्ने र यो विपत्तिलाई पार गर्नुपर्ने अवस्था छ। र त्यसको वस्तुगत अवस्था, यस्तो वस्तुगत अवस्थालाई एउटा सही ढङ्गले विश्लेषण गरेर नै यो प्रस्ताव आएको। तर सरकार र सरकारमा रहेको राजनीतिक दलले यसलाई संवेदनशील ढङ्गले अझै पनि लिइरहन सकेको छैन। तैपनि हामीले यो जुन महाविपत्तिको अवस्थालाई पार लगाउनको लागि, यो महामारीलाई रोकथाम गर्नको लागि, नियन्त्रण गर्नको लागि अथवा मानव समुदायलाई यसबाट बचाउनका लागि हामीले चाहिँ यो सर्वपक्षीय जुन संयन्त्र छ त्यसको कुरा बारम्बार उठाइरहनु पर्ने आवश्यकता छ। र त्यो बन्यो भने अहिले सरकारप्रति जुन जनताबाट असन्तुष्टि पैदा भएको छ, जनताले जुन सरकारले घोषणा गरेका कार्यक्रमहरूमा पनि एउटा चाहिँ सहयोग विवाद उठिरहेको अवस्था छ। सरकारका क्रियाकलापहरू पनि जुन पारदर्शी छैनन्, जुन भ्रष्टाचार र व्यथितिका कुराहरू बढिरहेका छन्। तपाईँले अघि भने जस्तो जो विपन्न वर्गका मान्छेहरू हुन्, उनीहरू एउटा चाहिँ घर नघाटको स्थितिमा अलपत्र परिरहेको अवस्था छ, खाना नपाएको अवस्था छ, सामान्य राहत पनि नपाएको अवस्था छ। यी सबै विवादहरूबाट मुक्त हुनको लागि र सबै जनताहरूको पनि साझा एउटा चाहिँ अपनत्व एउटा हासिल गर्नको लागि पनि सर्वपक्षीय एउटा संयन्त्र आवश्यक छ, जुन प्रधानमन्त्रीकै नेतृत्वमा बनाउँदा हुन्छ भनेर हामीले बारम्बार उठाइरहेका छौँ। र यसलाई देशव्यापी रूपमा उठाएर सर्वपक्षीय रूपले सबैले एउटा राजनीति पार्टी विचार दर्शन अथवा अहिलेको राजनीतिक घेराभन्दा माथि उठेर यो रोगका विरुद्ध लड्नुपर्ने अवस्था छ। कृष्ण सर, एकदम मैले यहाँलाई थोरै रोकेँ। यो बाबुराम भट्टराई सरको जुन अभियान छ त्यसले गति लिन नसक्नुको कारण के देख्नुहुन्छ? अब बाबुराम भट्टराईले जुन सुरुमै पहल गर्नुभएको थियो, अब अहिलेको वस्तुगत परिस्थिति पनि हो, अहिले मान्छे निस्केर सडकमै जाने अवस्था छैन। त्यसो भएर उहाँले चाहिँ सरकार र राज्यका निकायहरूलाई घचघचाउने र राज्य र सरकारले एउटा जुन समयको माग अनुसार जनताको पक्षमा, जनताको जीवनको रक्षाको लागि, अब स्वास्थ्य क्षेत्रको लागि जुन खालका कार्यक्रम बनाउनु पर्यो त्यो बढाउन नसक्दाखेरि त्यसलाई एउटा चाहिँ सुझाव दिने, त्यसलाई प्रेसर दिने र एउटा चाहिँ सचेत बनाउने जनतालाई। र यो जुन महामारी छ यसका विरुद्ध WHO ले दिशानिर्देश गरेको र स्वयं नेपाल सरकार र स्वास्थ्य विज्ञहरूले दिशानिर्देश गरेको दिशातिर जनताहरूलाई पनि सचेत पार्ने, संयमित बनाउने यो कामको लागि त त्यसले काम गरेकै छ। तर जब अब सरकारको यो समानान्तर संयन्त्र नभएको हुनाले मानिसले सरकारले सरहने काम गरोस् भन्ने चाहन्छ, सरकारको समानान्तर संयन्त्र नभएको हुनाले र स्वयं सरकारले पनि साझा एउटा संयन्त्र बनाउन पहल नगरेको हुनाले यसले काम गरेको छैन कि भन्ने मात्रै देखिएको। तर यसले गर्नुपर्ने वैचारिक कामहरू चाहिँ गरिराखेकै अवस्था छ। ठिक छ। अब मैले यहाँलाई बिचमा फेरि रोकेर, अहिले समाजवादी पार्टी नेपालमा तेस्रो शक्तिको रूपमा छ। हजुर, यो एउटा राजनीतिक शक्ति, एउटा निर्वाचित शक्ति को रूपमा तेस्रो पोजिसनमा छ।
हजुर यसको पनि त केही दायित्व बन्छ। यहाँहरू पार्टीसँग आबद्ध मान्छे, यहाँहरूलाई पार्टीको कस्तो खालको निर्देशन छ, कस्तो खालको रणनीति छ यो जनताहरूलाई सहयोग गर्ने सन्दर्भमा र यहाँहरू अब नेपाल बौद्धिक पेसाकर्मीको यहाँ त केन्द्रीय अध्यक्ष नै हुनुहुन्छ, बौद्धिक पेसाकर्मी महासंघ आफैमा पनि कसरी सक्रिय बनाइराख्नु भएको? हजुरले ठिक कुरा गर्नुभयो। हामी पनि एउटा जिम्मेवार ठाउँमा छौँ। अब देशको एउटा तेर्सो राजनीतिक शक्ति हुनुको नाताले पनि हामीले जनतालाई चाहिँ यस्तो सङ्कटको बेलामा एउटा भरोसा दिनुपर्ने, आशा जगाउनुपर्ने अवस्था छ। साथसाथै हाम्रो पार्टीको नेतृत्वमा प्रदेश नम्बर 2 मा सरकार पनि छ र प्रदेश नम्बर 2 को सरकारले पनि जनपक्षीय कार्यक्रमहरू एक वा अर्को ढङ्गले घोषणा गर्दै गइरहेको छ, जो तपाईँलाई पनि थाहा छ। अहिले भर्खरै पनि राहत सङ्कलनको दोस्रो चरणमा जनताको घर दैलोमा विपन्न नागरिकहरूको पहिचान गरेर उनीहरूको घर दैलोमा राहत वितरण गर्ने कार्यक्रम प्रदेश 2 सरकारले सञ्चालन गरेको छ। यस अघि पनि अरू प्रदेशहरूभन्दा एक कदम अगाडि बढेर जनताको पक्षमा विभिन्न कार्यक्रमहरू प्रदेश नम्बर 2 को सरकारले पनि सञ्चालन गरिरहेको थियो र हामीले पनि बारम्बार पार्टीको केन्द्रीय तहदेखि सबै पंक्तिहरूमा, पार्टी पंक्तिहरूमा जनताको सेवा गर्नको लागि, आफू बाँच्न र बचाउनको लागि, बाँच र बचाउँ भन्ने एउटा उद्देश्यका साथ विभिन्न अभियानहरू सञ्चालन गरेको कुरा यहाँहरूलाई पनि अवगत नै छ। र बौद्धिक पेसाकर्मी महासंघले पनि राज्यका निकायहरूलाई एउटा सही दिशानिर्देश गर्नका लागि विभिन्न एउटा सुझावहरू दिने काम गरेको छ र जनतालाई सचेत र संवेदनशील बनाउनको लागि WHO ले दिशानिर्देश गरेको र स्वयं स्वास्थ्य विज्ञहरूले दिशानिर्देश गरेको, सरकारले चाहिँ लकडाउनको घोषणा गरेको, जुन सोसियल डिस्टेन्सिङ कायम गर्नेदेखि लिएर स्वास्थ्यमा एउटा सजग हुने कुराहरू छन्। यी कुराहरूमा पनि हामीले चाहिँ बेला बेलामा चाहिँ हाम्रा विज्ञप्तिहरू, हाम्रा सुझावहरू, हाम्रा भनाइहरू, हाम्रा सम्पर्कहरू, जनसम्पर्कहरू हामीले त्यसलाई कायम गर्दै अगाडि बढाइरहेको अवस्था छ अहिले। ठीक छ, खुसी लाग्यो। हजुर, अब यो परिस्थितिमा सबैजना मिलेर जानुपर्छ भन्ने व्यापक आवाज उठ्दा उठ्दै पनि हजुर, आखिर मिल्न नसक्नुको कारण के देख्नुहुन्छ? अब हामीलाई सरकार पक्षले नचाहेको या अरू पक्ष सशक्त नबने? हामीलाई के छ भने भूमिका काहीँ न काहीँ अपेक्षित हुन्छ। हामीलाई के छ भने विश्व समुदाय अझ ठुला मुलुकहरू नै अहिले जुन एउटा त्राहिमाम स्थितिमा छन्, ठुलो एउटा चाहिँ मानवीय क्षति भइरहेको छ र अमेरिकामा दिनको हजारौंको संख्यामा मृत्यु भइरहेको छ र सबभन्दा बढी संक्रमित त्यहाँ छन्। युरोपीय देशहरूमा पनि त्यो छ हैन। ठुल्ठुला सम्पन्न समृद्ध मुलुकहरूले समेत यो समस्या समाधान गर्न नसकेको अवस्था छ। यदि हाम्रो देशमा पनि संक्रमण फैलियो भने यो एउटा डढेलो झैं छल्किने छ, यसलाई पनि रोकथाम गर्न सकिँदैन। त्यसो भएर हामीले बेलैमा एउटा आगो लागिसकेपछि कुवा खन्न हिँड्नुभन्दा, पोखरी खन्न हिँड्नुभन्दा पहिल्यै पोखरी खनेर हामीले तयारी गरौँ भन्ने दिशामा अगाडि बढ्नको लागि नै यो सर्वपक्षीय एउटा संयन्त्रको आवाज उठाएका हौं। यो बेलामा मान्छे एक्लैले लडेर, सरकार एक्लैले वा कुनै राजनीतिक दलले एक्लै लडेर चाहिँ अगाडि बढेर यो महामारीबाट पार लगाउन सक्दैन। त्यसो भएर सरकार पक्ष नभनिकन, प्रतिपक्ष नभनिकन, अरू स्वतन्त्र नभनिकन सबै एक ठाउँमा उभिएर नै अगाडि बढ्नुपर्ने राष्ट्रिय संकटको बेलामा एउटा अगाडि बढ्नुपर्ने एउटा अवस्था हो र त्यो अवस्था बोध गर्नको लागि म तपाईको यो संघीय समाचारको लाइभ मार्फत पनि सरकारलाई फेरि आह्वान गर्न चाहन्छु र यो हामी सबैको साझा दायित्व हो। यति बेला हामी एकताबद्ध हुन सकेनौं भने हामीलाई फेरि इतिहासले चाहिँ धिक्कार्नेछ, स्वयं हामीलाई नै एउटा चाहिँ तपाईको चाहिँ क्षति हुनेछ। हामीले ठूला ठूला संकटहरू बिहोरेका छौं। हिजो भूकम्प गएको बेलामा पनि सबै राजनीतिक दलहरू एक ठाउँमा उभिएर एउटा शक्तिशाली प्राधिकरण निर्माण गरेर पुनर्निर्माणका कामहरूलाई अगाडि बढाउनु पर्थ्यो। विदेशी सहयोगलाई सही ढंगले चाहिँ प्रयोग गरेर जनताको जीवनमा परिवर्तन ल्याउने, यहाँको भौतिक संरचना बदल्ने काममा जानु पर्थ्यो। त्यहाँ पनि हामी चुक्यौं र विगतका अरू संकटहरूमा पनि हामीले त्यसलाई अवसरमा बदल्नको लागि कार्यक्रमहरू चाहिँ अगाडि बढाउन सकेनौं। आज त्यही पुनरावृत्ति नगरेर यो संकटलाई फेरि अवसरमा बदल्नका लागि आज लाखौं लाख युवाहरू स्वदेशमा आउन खोजिरहेका छन्। उनीहरूलाई स्वदेशमा आउने वातावरण बनाउने, स्वदेशमा आएर उत्पादनमा लगाउने र हामीले आफू आत्मनिर्भर बन्ने एउटा चाहिँ अवसरको रूपमा पनि यसलाई अगाडि बढाउन सक्नुपर्छ। र अब यो कोभिड-19 को जुन एउटा रोकथाम र नियन्त्रण भइसकिसकेपछि व्यापक कुरा छ। अहिले हामी फेरि पनि हजुरले उठाउन खोज्नु भएको प्रसङ्गमा अहिले जाने नै छौँ। हजुर, अहिले खासमा सरकारको समस्या के हो? व्यापक आलोचना भइरहेको छ। यद्यपि सरकारले के गर्न सक्दैन, बजारी बढेको छ। एकदम रियालिटीमा तपाईलाई भन्नुपर्दा संलग्नता धेरै ठाउँमा देखिन्छ, तर पनि सरकार मौन बनेर काम गर्न नसकिरहेको एउटा कर्मण्य
प्रस्तुति देखिन्छ। यो किन यस्तो भइरहेको छ? आखिर समस्या कहाँ देखिराख्नु भएको छ? अब मुख्य कुरा त हाम्रो सरकारको नेतृत्व जो प्रधानमन्त्रीले गरिराख्नु भएको छ, स्वयं प्रधानमन्त्री नै अस्वस्थ हुनुहुन्छ। उहाँ सक्रियतापूर्वक सरकार सञ्चालनमा जुट्न सकिरहनु भएको छैन। यो सबैले बुझिराखेको कुरा हो। यद्यपि उहाँ स्वास्थ्यको एउटा चाहिँ समस्यामा हुनुहुन्छ, मृगौला प्रत्यारोपण गरेको छ, उहाँको शीघ्र स्वास्थ्य लाभको हामी कामना गर्छौँ। तर उहाँ बिरामी हुनुहुन्छ, उहाँ अशक्त हुनुहुन्छ भनेर एउटा सरकारलाई नै एउटा चाहिँ तपाईँको चाहिँ नि बिरामी बनाउनु पर्ने अवस्थामा पुग्न हुँदैन थियो। उहाँलाई सल्लाह दिने सल्लाहकारहरूले पनि ठिक ढङ्गले सल्लाह दिइराखेका छैनन् भन्ने कुरा स्वयं हिजोको उहाँको सम्बोधनले पनि त्यो कुरा बताउँछ। त्यसो भएर सरकारको नेतृत्व गर्ने अथवा अहिलेको यो महामारीको विरुद्धको लडाईँमा नेपाली जनताको नेतृत्व गर्ने जो मुख्य नायक हो, उहाँ नै कमजोर भइदिइसकेपछि यो लडाईँलाई अगाडि बढाउनको लागि अथवा यो महामारी विरुद्धको अभियानलाई अगाडि बढाउनको लागि पक्कै पनि एउटा कमी कमजोरीहरू भइरहेको अवस्था छ। त्यसो भएर उहाँले अहिलेको संवेदनशीलतालाई सही ढङ्गले बुझ्न नसकेको, आत्मसात गर्न नसकेको र त्यसले मागेको अहिलेको सङ्कटले माग गरेको एउटा आवश्यक रणनैतिक कार्ययोजना निर्माण गर्न नसकेको अवस्था हो। त्यो कारणले गर्दाखेरि पनि अहिले देशलाई एकताबद्ध भएर अगाडि बढाउन उहाँहरू सक्नु भएको छैन। स्वयं उहाँको पार्टीमै आजै पनि एउटा समाचार आएको छ, यहाँले पनि व्यापक रूपमा हेर्न पाउनुभयो होला। हजुर हजुर कि अहिले यो नयाँ अध्यादेश हजुर उहाँ प्रधानमन्त्रीजीले ल्याउनु भएको छ, संसदले त्यसलाई के राष्ट्रपतिजीले त्यसलाई प्रमाणितै गरिसक्नु भएको छ। हजुर हजुर यो बेमौसमी बाजाको रूपमा आखिर यस्तो यस्तो कुराले पनि मनमा केही यसको पछाडि पनि त धेरै चलखेल हुनुपर्छ। हाम्रो प्रचण्डजी हुनुहुन्छ, हाम्रो ओलीजी हुनुहुन्छ, यहाँ सत्ताकै एउटा खेलको रूपमा यस्तो परिस्थितिमा त्यस्तो मनोविज्ञानले घर गरेको तपाईले कसरी मूल्याङ्कन गर्नुभएको? ठिक कुरा गर्नुभयो। अहिले भर्खर पनि सरकारले 2वटा अध्यादेश ल्याएर राष्ट्रपतिबाट पारित गरेको समाचार आएको छ। यो कामकुरो एकातिर, कुम्लो बोकी ठिमीतिर जस्तो सरकारको क्रियाकलाप भएको छ र अहिले जो मानव जातिमाथि एउटा सङ्कट पैदा भएको छ त्यसलाई हल गर्नको लागि राज्यले चाहिँ के पोलिसी निर्माण गर्ने, कस्ता कानुनहरू निर्माण गर्ने, जनस्वास्थ्यको क्षेत्रमा के कार्यक्रम गर्ने, हाम्रो जस्तो गरिबी, अभाव, बेरोजगारी भएको देशमा जुन खाद्यान्न सङ्कटहरू आउने सम्भावना छ, विदेशबाट हामीले चाहिँ आपूर्ति गर्नुपर्ने अवस्था छ, विदेशबाट पनि आपूर्ति हुन सकेन भने हामी कसरी बाँच्ने, यो सम्बन्धमा राष्ट्रको बजेटलाई कसरी उत्पादनतिर लगाउने, कसरी यहाँको चाहिँ खान नपाएको वर्गलाई राहत वितरण गर्ने, कसरी बिरामीहरूको उपचार गर्ने, त्यो दिशामा सरकारले कार्यक्रमहरू गराउनुको सट्टा एक वा अर्को प्रकारले राजनीतिक नियुक्तिहरू गर्ने, कहिले सुकुम्बासी आयोगहरू बनाउने, कहिले यस्तै यस्तै चाहिँ अहिले आवश्यक नपरेका अध्यादेशहरू ल्याउने गर्नाले सरकार चाहिँ अहिलेको चाहिँ सङ्कटलाई हल गर्नको लागि जिम्मेवार छैन, संवेदनशील छैन भन्ने कुरालाई नै चाहिँ देखाइरहेको छ। यसको हामीले विरोध गरेर सरकारलाई सही ट्र्याकमा ल्याउनको लागि प्रेसर दिनुपर्ने हुन्छ। यस्तो परिस्थितिमा सर्वपक्षीय विकास कसरी सम्भव होला त? अब यो परिस्थितिमा एउटा गुटलाई मात्रै, अझ राजनीतिक पार्टीभित्र पनि, अझ स्वयं नेकपाभित्र पनि एउटा गुटलाई मात्रै लिएर आफ्ना वरिपरिका मान्छेहरूलाई मात्रै एउटा चाहिँ तपाईँको चाहिँ खुसी बनाउने खालका जुन क्रियाकलाप सरकारले गरिरहेको छ, यो असाध्यै दुःखदायी कुरा हो र यसलाई सरकारले रोक्नुपर्छ। र स्वयं प्रधानमन्त्रीज्यूले पनि यस्ता खालका गतिविधिहरू जो आफ्नो घेराबन्दीभित्र गरिरहनु भएको छ त्यसबाट बिउजनु पर्ने अवस्था छ र सरकारलाई सहयोग गर्नका लागि नै हामीले राजनीतिक संयन्त्रको कुरा, उच्च स्तरीय एउटा राजनीतिक संयन्त्र भनौँ अथवा साझा संयन्त्रको, सर्वपक्षीय साझा संयन्त्रको कुरा उठाएका हौँ। सरकारलाई हामीले असहयोग गर्नको लागि आलोचना गरेका होइनौँ। सरकारले अहिलेको अवस्थालाई बोध गरेर कार्यक्रमहरू निर्धारण गर्नु पर्यो। अहिलेको समस्या भनेको के हो भने कोभिड-19 को विरुद्धमा सम्पूर्ण जनताहरूलाई एकताबद्ध गरेर त्यसलाई नियन्त्रण गर्ने, त्यसलाई रोकथाम गर्ने र व्यापक रूपले चाहिँ जनताहरूको एउटा स्वास्थ्य परीक्षण गर्ने, अहिले जनताहरूलाई चाहिँ एउटा सुरक्षाको अनुभूति दिने, त्यसरी हामी अगाडि जानुपर्ने अवस्थामा यी विवादास्पद ढङ्गका क्रियाकलापहरू गर्ने, अध्यादेशहरू ल्याउने, अनावश्यक अध्यादेशहरू ल्याउने, राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश अहिले आवश्यकै थिएन त्यस्तो ल्याउने, राजनीतिक नियुक्तिहरू गर्ने, यो कामहरूलाई चाहिँ सरकारले रोकेर चाहिँ अहिलेको सम्पूर्ण ध्यान चाहिँ केन्द्रित गर्नुपर्ने अवस्था छ। सरकारको मनोविज्ञान, सरकारको मनभित्र अर्कै कुरा चलिरहेछ। हजुर, उहाँ सरकारमा रहनु भएको पार्टीमै अलिक विभिन्न खालको समस्या छ। हजुर, अब मैले प्रसङ्ग अलिकति बदलिन चाहन्छु कृष्ण सर। हजुर, यो बोर्डरमा निकै नेपालीहरू अलपत्र पर्नु भएको, देश फर्किन चाहने तर यो भारतीय बोर्डरको मैले सन्दर्भ जोड्न खोजेको। हजुर हजुर, यसमा पनि
नेपाली सरकार निकै उदासीन भएर प्रस्तुत भएको सन्दर्भ यहाँलाई जानकारी दिन्छ। त्यो समस्यालाई कसरी समाधान गर्न सकिन्थ्यो? अन्य देशमा रहेका हजुर हो, ठिक कुरा उठाउनु हो। नेपाल फर्किन चाहन्छन्, तिनीहरूलाई सरकारले कसरी सम्बोधन गर्नु? अब हाम्रो सरकारले पनि सुरुमा यो भाइरस चाहिँ जुन चीनबाट चाहिँ फैलियो, चीनमा भएका विद्यार्थीहरूलाई नेपालमा फर्काएको थियो हाम्रो सरकारले पनि सुरुमा, होइन? त्यही ढङ्गले आफ्नो देशमा आउन चाहने जुन नेपाली मजदुरहरू छन् र जुन ठाउँमा एउटा रोजगारी गर्थे त्यहाँ उनीहरू बस्ने व्यवस्था पनि भएन, खाने व्यवस्था पनि भएन, त्यहाँ असुरक्षित भइसकेपछि जो कोहीले पनि आफ्नो घर परिवार सम्झाउनु, देश सम्झाउनु उसको अधिकार हो। त्यसो हुँदा ती नागरिकहरू आज चाहिँ आफ्नो राज्य छ, आफ्नो सरकार छ, आफ्नो देश छ, आफ्नो घर छ, आफ्नो परिवार छ भन्ने खालको अनुभूति सरकारले दिन सक्नु पर्थ्यो। यो दुःखदायी कुरा हो कि आज हजारौंको संख्यामा जो सीमामा नेपाली मजदुरहरू चाहिँ अलपत्र परिरहेका छन्। यसले गर्दाखेरि आफ्नो राज्य नभएको, सरकार नभएको, आफ्नो अभिभावक नभएको महसुस गरिरहेका छन्। सरकार भनेको जनताको अभिभावक हो, जनताको संरक्षक हो। त्यो संरक्षकत्व र अभिभावकत्व प्रदान गर्न आज सरकारले सकिराखेको छैन। त्यसो भएर ती नागरिकहरू जो आफ्नो देशभित्रै आएर मर्न चाहन्छन्, यदि उनीहरूलाई रोगै लागे पनि अथवा महामारीकै विरुद्ध लड्न पर्ने देशभित्रै लड्न चाहन्छन्, हामीले के भनिराखेका छौँ भने ती नागरिकहरूलाई निश्चित समयसम्म क्वारेन्टाइनमा राख्ने, स्वास्थ्य परीक्षण गर्ने र आफ्नो घरसम्म सुरक्षित ढङ्गले पुग्ने व्यवस्था चाहिँ सरकारले गर्न सक्नुपर्छ र उनीहरूको चाहिँ एउटा आफ्नो देशमा स्वदेशमा फर्कने जुन अधिकार छ त्यसलाई चाहिँ सरकारले चाहिँ प्रत्याभूत गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। एकदमै यो मार्मिक कुरा छ। मैले यहाँलाई एउटा सोध्नै पर्ने प्रश्न, यहाँहरू अब बौद्धिक पेसाकर्मी हुनुहुन्छ। हजुर हजुर। महामारीले चाहिँ नेपालको अर्थ राजनीतिलाई यो बडो अन्तर्राष्ट्रिय रूपमै पनि यो एउटा बहुतै चर्चा परिचर्चाको विषय बनिरहेको छ र हामी नेपालको सन्दर्भमा कुरा गरौँ। हजुर। नेपालको अर्थ राजनीतिलाई यो महामारीले कस्तो असर पार्ने छ? नेपाल त्यसको लागि तयार छ कि छैन? त्यो परिस्थितिसँग जुझ्न अथवा कसरी तयार हुन सकिन्छ? एउटा बौद्धिक पेसाकर्मीको हिसाबले मैले हजुरलाई यो प्रश्न राखेँ। नेपाल अहिले मात्रै होइन, लामो समयदेखि एउटा अल्प विकास र परनिर्भरताको एउटा दुष्चक्रमा छ र हामीले एउटा देशको अर्थतन्त्रलाई एउटा आत्मनिर्भर बनाउने दिशामा कुनै पनि कार्यक्रम अगाडि बढाउन सकेका छैनौँ। एउटा तरकारीदेखि लिएर सामान्य उपभोग्यका वस्तुहरू पनि हामी विदेशीहरूमा अथवा छिमेकी भारतमा, चाइनामा चाहिँ निर्भर हुनुपर्ने एउटा बाध्यता छ। यो कोभिड-19 पछि झन् हामीलाई ठुलो एउटा चाहिँ आर्थिक सङ्कटको दिशामा अगाडि बढाउँछ र यसले उत्पन्न गरेका चुनौती र समस्यालाई समाधान गर्नको लागि स्वयं हामीले हाम्रो अर्थतन्त्रलाई मजबुत बनाउने, हाम्रो उत्पादनलाई बढाउने, रोजगारी सिर्जना गर्ने, यहाँको गरिबी र एउटा परनिर्भरता हटाउने कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने अवस्था छ। यस्तो परिस्थिति छ अहिले लकडाउन खोल्दा पनि नहुने, नखोल्दाखेरि पनि व्यापक नेपाली जनताहरू चाहिँ पीडित भइरहेछन्। यहाँ 8 दिन 10 दिन मान्छे हिँडेर काठमाडौँबाट घर गइरहेको अवस्था, गर्भवतीहरूको जुन खालको एउटा व्यवस्थापन हुनु पर्थ्यो स्वास्थ्यको हिसाबले त्यो हुन पाएको छैन। त्यस्तै यो तपाईँको मजदुर वर्गले चाहिँ अब दैनिक ज्यालादारीबाट आफ्नो जीविकोपार्जन गर्ने तिनीहरूको खानपिनको व्यवस्थाको सवाल छ। यस्तो परिस्थितिमा देश अगाडि बढिरहेको सन्दर्भमा यो बौद्धिक पेसाकर्मीहरूको कुनै खालको सक्रियता देखिँदैन। अन्य सङ्घ संगठन त यहाँको पार्टीको सवाल मात्रै होइन, अन्य पार्टीको पनि कुनै पनि विङले, न विद्यार्थी संगठन न युवा संगठन कसैले पनि एउटा जुन खालको भूमिका देखाउनु पर्ने त्यो देखाउन सकिरहेको छैन। आखिर समस्या कहाँनिर छ? अब यो हामीले कहिले पनि नबिहोरेको समस्याबाट हामी आक्रान्त भएको अवस्था हो, प्रताडित भएको अवस्था हो। अब हामी पनि स्वयं चाहिँ अब यो सङ्क्रमण जुन विश्वव्यापी रूपमा फैलिएको छ, यो लगभग 2.5 करोड जति सङ्क्रमित छन् भन्ने अहिले रिपोर्ट आएको छ। अब 1,65,00,000 एउटा मानिसहरूको मृत्यु भइसकेको भन्ने एउटा समाचार आइरहेको छ र अब यो सङ्क्रमणले कुनै राष्ट्रियता पनि भन्दैन, कुनै सीमा पनि भन्दैन। यो स्वास्थ्य कर्मीहरू यो युद्धको नेतृत्व गरिरहेका छन्, स्वयं आफ्नो जीवनलाई जोखिममा राखेर पनि मानव जीवनलाई बचाउनको लागि लागिरहेका छन्। यो प्रशंसनीय कुरा हो। उनीहरूको मनोबल हामीले चाहिँ
एकदम उठाउने खालको चाहिँ गतिविधिहरू गर्नुपर्ने अवस्था छ। त्यसको साथसाथै मिडियाले पनि सकारात्मक सन्देशहरू दिनुपर्छ। मिडियाले पनि मानवमा भय र त्रास फैलाउने होइन कि मानवलाई एउटा धैर्य र संयम बनाउने खालका चाहिँ सकारात्मक सन्देशहरू फैलाउनुपर्छ। र अहिलेको अवस्थामा हामीले गर्न हुने के हो र गर्न नहुने के हो, प्रकृतिहरूलाई अनावश्यक रूपले हामीले चाहिँ दोहन गर्दा प्रकृतिमाथि मानव जातिको एउटा जुन खालको एउटा चाहिँ अतिक्रमण बढेर गयो, त्यो प्रकृतिले नसकेको कारणले स्वाभाविक रूपले उत्पन्न प्रतिक्रियाको रूपमा यस्ता महामारीहरू फैलिने गर्छन्। त्यसो भएर हामी प्रकृति प्रेमी हुनको लागि अथवा मानव जीवनको स्वास्थ्यलाई एउटा अनुकूल बनाएर अगाडि बढ्नको लागि, एउटा प्रकृति अनुकूल बनाएर अगाडि बढ्नको लागि हामी हिंसक भएर होइन कि एउटा प्रकृति अनुकूल भएर अगाडि बढ्नको लागि पनि आवश्यक छ। त्यो दिशामा पनि मिडिया कर्मीहरूले, सञ्चारकर्मीहरूले आफ्नो भूमिका निर्वाह गर्नुपर्छ भन्ने मलाई लाग्दछ। त्यसको हामी कार्यक्रमको अन्तिममा छौँ कृष्ण सर। हजुर हजुर, मैले अब एक दुईवटा क्वेसन हजुरलाई राखेर आजको कार्यक्रमबाट हामी बिट मार्छौँ। मैले हजुर हजुर, हाम्रो संघीय अनलाइन संघीय समाचारबाट फेसबुक लाइभको यो अन्तर्वार्ता सुनिराख्नुभएका देश विदेशका सम्पूर्ण दर्शकहरूलाई फेरि पनि यो जानकारीको रूपमा सार्वजनिक गर्न चाहे कि हामीले यो कार्यक्रम हिजोबाट थालनी गरेका हौँ सर्वपक्ष निकास, र यस कार्यक्रमको उद्देश्य सर्वपक्ष सहकार्यलाई बढावा दिनु हो। र यस कार्यक्रमलाई हामीले दैनिक यही संघीय अनलाइनको फेसबुक पेज मार्फत 8 देखि 8:30 प्रस्तुत गर्नेछौँ। र यसमा हामीले प्रस्तुतकर्ता, उत्पादक र सम्पादकको रूपमा म स्वयं डाक्टर रामदेव पण्डित र हाम्रो त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक विनोद कुमार विश्वकर्मा सर रहनुहुनेछ। मैले कृष्ण सरलाई अन्तिम प्रश्न राख्न चाहे कि अब यो लकडाउनको परिवेशमा र यो समग्र महामारीको परिवेशमा यो कानुनी जटिलता, कानुनी अडचनहरू जुन एक खालको अब आउनेवाला छ अथवा अहिले मान्छेहरूले भोगिरहेको छ, यसलाई हजुरले, अब हजुर त वकिल पनि हुनुहुन्छ, त्यसकारण यो मैले सान्दर्भिक लागेर यो क्वेसन मैले हजुरलाई राखेँ। अब मैले कानुनको क्षेत्रलाई समग्र रूपमा अहिले यो महामारीले कसरी प्रभावित गरिरहेको, अब मैले लिगल पर्सपेक्टिभबाट भन्दाखेरि अब मान्छेको बाँच्न पाउने अधिकार नै, मान्छेको जीवनको रक्षाको अधिकार नै पहिलो अधिकार हो। र फेरि कानुन भनेको समाजको र स्वयं मानव समुदायकै हितको लागि बनेको हुन्छ। र अहिलेको वस्तुगत स्थितिमा हाम्रो कानुन भनेको यो महामारीसँग जोडिएको छ, हाम्रो स्वास्थ्यसँग जोडिएको छ, हाम्रो सामाजिक आर्थिक अवस्थासँग पनि जोडिएको छ। कानुन भनेको इन्टरडिसिप्लिनरी एप्रोच हो, यो अन्तर सम्बन्धित हुन्छ। यो एक्लै समाजमा रहन हुन र एक्लै समाजमा चाहिँ अपरेट हुन सक्दैन। त्यसो भएर अहिले हामीले मानवको स्वास्थ्य प्रतिकूल नहुने खालको एउटा गतिविधिहरूलाई नि बढावा दिएर जानुपर्छ। अहिले हामीले हाम्रा अरू अधिकारहरू डिफ्युज भए पनि एउटा बाँच्न पाउने अधिकारलाई प्रायोरिटीमा राखेर, प्राथमिकतामा राखेर चाहिँ अहिले मानवलाई एउटा चाहिँ स्वास्थ्य सेवा प्रदान गर्ने, उसको जीवनको रक्षा गर्ने, विपन्न वर्गहरूलाई आर्थिक राहत दिने र यो समस्यालाई समाधान गर्नका लागि आवश्यक स्ट्राटेजीहरू, रणनीतिहरू, कार्ययोजनाहरू निर्माण गर्ने, त्यो दिशामा हाम्रा कानुनहरूलाई चाहिँ अगाडि बढाउनु, हाम्रो कानुनलाई अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्दछ। अब मैले यो अन्तिम प्रश्नको रूपमा राखेँ। हजुर, अब बेरोजगारी समस्या बढेर जाला। हजुर, एकदमै। अब हजुर, आपूर्तिको समस्या पनि अत्यधिक बढ्ने स्थिति छ, किनभने उत्पादन पुरा लगभग 1.5 महिनादेखि रोकिएको अवस्था छ। व्यक्तिगत अथवा व्यापारिक घरानाहरूको सम्पूर्ण खालको उत्पादन रोकिएको अवस्था छ। हजुर हजुर, यो परिस्थितिलाई कसरी सम्बोधन गर्न सकिएला, राज्य त्यसको लागि तयार छ कि छैन, सक्षम छ कि छैन भन्ने विषयलाई जोड्दै हजुरको केही अन्तिम सन्देश केही भए हजुरले राखिदिनु पर्यो। हजुर, अब हरेक सङ्कटले अवसर पनि साथमै लिएर आएको हुन्छ। हामीले यो सङ्कटका एउटा सकारात्मक कुराहरूलाई पनि एउटा उजागर गरेर अगाडि बढ्नुपर्ने हुन्छ। अब यसले हामीलाई एउटा शिक्षा पनि दिएको छ। अब उत्पादन हाम्रो आफ्नै एउटा बलबुतामा अगाडि बढाउनुपर्छ, अरूमा निर्भर हुन सकिँदैन, एउटा कुरा। अर्को कुरा, मानवले आफ्नो जीवनप्रति, आफ्नो स्वास्थ्यप्रति अब नयाँ खालका रणनीतिहरू, नयाँ खालका कार्यक्रमहरू तय गर्नुपर्छ। प्रकृति मैत्री एउटा कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ। स्वास्थ्यमा अब मान्छे केन्द्रित हुनुपर्छ। हिजो मान्छे बीचको एउटा अन्तर्विरोधलाई हल गर्नको लागि मान्छे युद्धमा, सङ्घर्षमा, एउटा हतियारमा, एउटा अनावश्यक होडबाजीमा, अनावश्यक एउटा
प्रतिस्पर्धामा एउटा नाफाको दुनियाँमा अल्झिरहेको मान्छेलाई अब मानवताको दुनियाँमा लैजाने र मानव जातिको एउटा हितका लागि एउटा सर्वोत्तम कार्यक्रमहरू बनाउने दिशामा अगाडि बढ्ने पनि अवसर यसले दिइरहेको छ। त्यसो भएर अबको एउटा यो महामारी पछिको एउटा विश्वको एउटा नयाँ राजनीतिक प्रणाली, विश्वको नयाँ एउटा व्यवस्था अथवा विश्वको नयाँ एउटा चाहिँ तपाईँको चाहिने राजनीतिक संरचना, आर्थिक संरचना, सामाजिक संरचनाको एउटा नयाँ मूल्य मान्यता र विचारसहित अगाडि बढाउनु पर्ने अवस्था छ र त्यो अवसर यसले दिएको पनि छ। र यसबाट हामीले शिक्षा लिँदै अब अहिले हामी नेपाली समाजमा अब हामी कसरी अगाडि बढ्ने त भन्दा देशभित्र जो कोरोनाको अहिले संक्रमणको दर देखिएको छ त्यो कम छ। अब नेपाली समाजलाई छुँदैन भनेर हामी ढुक्क भएर बस्ने अवस्था छैन। यो संक्रमण 1बाट 2, 2बाट 4 गुणात्मक ढङ्गले जुन विश्वव्यापी रूपमा फैलिएको छ त्यसबाट पाठ सिकेर हामी सतर्क भएर सचेत भएर एउटा स्वास्थ्य सम्बन्धी एउटा चाहिँ स्ट्राटेजिक प्लानहरू निर्माण गरेर अगाडि बढ्नुपर्ने अवस्था छ। साथसाथै जनतालाई संयमित हुन, धैर्य रहन र उनीहरूलाई आवश्यक सतर्कता अपनाउनको लागि पनि हामीले दिशानिर्देश गर्नुपर्ने अवस्था छ। र अन्तिममा म के भन्न चाहन्छु भने यो समस्या भनेको कुनै एउटा व्यक्तिको, कुनै एउटा पार्टीको, कुनै एउटा देशको मात्रै नभएर मानव समुदायको साझा समस्या भएको हुनाले यो साझा लडाईँबाट मात्रै जित्न सकिन्छ, मानव समुदायको साझा प्रयत्नबाट मात्रै जित्न सकिन्छ। त्यसो भएर नेपालका राजनीतिक दलहरू, नागरिक समाज, यहाँका विभिन्न स्वतन्त्र एउटा व्यक्तिहरू, सरोकारवाला समूहहरू सबैले यो समस्या सबैमाथि परेको समस्या हो भनेर सामूहिक ढङ्गले चाहिँ अगाडि बढेर एउटा सर्वपक्षीय संयन्त्र निर्माण गरेर यो समस्यालाई समाधान गर्नुपर्ने आवश्यकता छ भन्ने मलाई लागिरहेको छ। र अन्तमा मलाई यसरी एउटा तपाईँको सङ्घीय समाचार मार्फत यो फेसबुक लाइभमा आएर विचारहरू सम्प्रेषण गर्ने मौका दिनुभएको छ। म बौद्धिक पेसाकर्मी महासङ्घको एउटा नेतृत्वमा रहेको हैसियतले पनि के भन्न चाहन्छु भने अहिले सबै बौद्धिक मान्छेहरू, अहिले सबै सचेत मान्छेहरूको एउटा समयले परीक्षा लिइराखेको छ। तपाईँ आफ्ना लागि मात्रै होइन, समाजको लागि र मानव समुदायको लागि आफ्नो ठाउँबाट सकेको योगदान गर्नुहोस्। जसले जे सक्नुहुन्छ, स्वास्थ्य कर्मीहरूले एउटा स्वास्थ्य क्षेत्रबाट, मिडिया कर्मीहरूले मिडियाको क्षेत्रबाट, कानुन व्यवसायीहरूले कानुनको क्षेत्रबाट र सबै बौद्धिक जगतका मान्छेहरूले आफ्ना क्षमताहरूलाई मानव जातिको रक्षाको निम्ति लगाउनु पर्ने आवश्यकता छ र त्यो दिशामा अगाडि बढ्नको लागि पनि हार्दिक आह्वान गर्दछु। कृष्ण सर, हजुर, सर्वपक्षीय निकासको लागि सर्वपक्षीय सहकार्य हुनुपर्छ भन्ने मान्यताका साथ हामीले आज बौद्धिक पेसाकर्मी, नेपाल बौद्धिक पेसाकर्मी महासङ्घका अध्यक्ष श्री कृष्ण शर्माजीसँग कुरा गर्यौं। लगभग 40 मिनटको हाम्रो उहाँसँगको वार्तालाप आज सम्पन्न भएको छ र यस बहसले पक्कै पनि सरकारलाई र सम्बद्ध अन्य पक्षहरूलाई सहकार्य गरेर अगाडि बढ्नुपर्छ भन्ने सन्देश दिएको हुनुपर्छ। यस कार्यक्रममा आज हामीलाई आफ्नो उपस्थिति र महत्त्वपूर्ण समय दिएर आफ्नो विचार राखिदिएर साथ दिनुभएको समाजवादी पार्टी निकट नेपाल बौद्धिक पेसाकर्मी महासङ्घका अध्यक्ष श्री कृष्ण शर्मा सरलाई धन्यवाद दिँदै भोलि पुनः 8 बजे अर्को अतिथिको साथ उपस्थिति हुने बाचाका साथ प्रस्तुता रामदेव पण्डित बिदा हुन चाहन्छु। धन्यवाद कृष्ण सर, धन्यवाद। हस्, हजुर, धन्यवाद।